गाइस अहिले सानो सोनामले चाहिँ उसको नयाँ इनफिल्ड चाहिँ धुन्दैछ। मेसेजको थ्रु कङ्ग्रेचुलेसन भनिदिनुहोस् तपाईहरु मेरो भ्युवर्सहरु जति पनि यो मान्छेलाई चिन्छ कङ्ग्रेचुलेसन भनिदिनुहोस्। उसको नयाँ इनफिल्ड चाहिँ यसरी चाहिँ गाइस नयाँ ए आनु नम्बर प्लेट निकालिसक्नुहोस् है। यसरी राप्ने साप्ने गरिसकेछ। काको अनि चाहिँ अब क्लासमा जान्दैछ। अनि त्यो क्लास पर मान्टेङ स्कुलमा हुन्छ। नाइट क्लास है नाइट क्लास नाइट स्कुलबाट पहिला हुन्थ्यो नि हुन्छ त। यो स्विमिङ गर्दा चाहिँ मेरो यहाँ खुट्टा चाहिँ यस्तो दुख्दैछ कि गाउँ भइसकेछ। त्यो के भन्छ मुनि ढुङ्गाले पुरा लाग्यो कि अनि मैले यादै गरेको थिएन। कस्तो त गाउँ भइरहेछ। आजको दिनमा चाहिँ म यस्तो भइरहेछ। यस्तो दिन पनि अझै चाहिँ मजाको छ हो गाइस। शीतल शीतल त के भन्नु गरमै छ तर एटलिस्ट पानी त परेन। यस्तो दिन मजाको। So hi everyone, welcome back to my channel. This is Miss Namit here and this is say our name. Thongpi. Nale चाहिँ यहाँ मान्छे तीन जना चढेर हिँड्दैछ हो। 1958 अहिले हस्पिटलको सिस्टर अपे मैला गर्नु खोज्दा रहेछ। अहिले मैले यो चाहिँ डस्टबिनमा हाल्नुको लागि हैन। अहिले डन्डाले जायो। लाइक के हेरेको मेरो गुवा। सो अहिले चाहिँ दिदीले चाहिँ अहिले उयो गर्दैछ के भन्छ अचार मिक्स गर्दैछ बनाउँदैछ हो। टमाटरको अचार विथ टिम्बुर। नानुले चाहिँ भर्खर पराठा बनाइसक्यो एन्ड म चाहिँ यहाँ पराठा पोल्दैछु। इट्स नट पराठा इट्स के भन्नु आलु फाले। यहाँ यति चाहिँ मैले पोलिसक्यो बनाइसक्यो अनि यो चाहिँ भर्खर लगाएर राखिरहेछ। सो हाम्रो लन्च पनि रेडी थियो विथ आलु अचार एन्ड देन पराठा विथ टी एभ्रीवान। सो अहिले चाहिँ हामी me and Didi is going this side. Santa चाहिँ यो साइड जान्थ्यो and now we are going this side कबारपट्टि वकमा। पुरा जिउ लस भएको जस्तो लाग्यो। सो अहिले चाहिँ हामी कबारपट्टि जाँदैछ हो। साउन्ड पनि लाग्यो म्युजिसियन समर म्युजिसियन। यो साउन्ड यो किराको साउन्ड पुरा अल्छी लाग्दो छ है। हस्टेलमा बसेर चाहिँ अम्मा कम कराको पढ्नु पनि दिँदैन। त्यो हस्टेलको बाहिर छ यता पनि बस्छ। त्यही ठाउँको त यो चाहिँ हामी यहाँ भ्यू पोइन्ट हेर्ने जग्गामा आइरहेको छ। तर अहिले चाहिँ जङ्गल भएर भ्यू चाहिँ केही देख्दैन रहेछ। जस्ट यता यो साइडको मात्रै देख्दो रहेछ हो। सुदूर साइड मात्रै देख्दो रहेछ एन्ड अप्पर गेथाङ है अलिअलि देख्दो रहेछ। Hey guys, आज त अनुमिकमाले त सङ्गपुर पो घुमाउँदैछ त आजमै। So hi guys, welcome back again. अब अहिले चाहिँ हामी हस्पिटल आइरहेछ हैन। के गर्नु यसो जानु पर्यो। अन्त अनम चाहिँ पर गइरहेछ निपुङ हेर्नु हैन। अनि म चाहिँ यहाँ छुइनँ विदाउट पर्मिसन उसको पर्मिसन बिना म मोबाइल युज गर्दैछु हैन। यसरी भिडियो बनाइरहेको छु जहिले हैन म। तर एड गरिदिन्छ जस्तो सबैजना छ नि अनम सोनामीको पेजलाई लाइक शेयर कमेन्ट प्लिज गाइस किप सपोर्टिङ हर। बाई गुड नाइट एभ्रीवान। मेरो च्यानलमा के भन्न चाहन्छ तिमी चाहिँ शेयर गरिदिनु सबैजना। अन्त लाइक कमेन्ट अब के नबिर्सिनु गरिदिनु होस्। अन्त त्यति नै भन्नु भयो। अहिले तिमी कसको यादमा छ? अहिले याद त आएको छैन आउने वाला छु। Thank you for watching. Please don't forget to like, share and subscribe to my channel.